हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज भने म हजुरहरूमा एकदमै पिरो र मिठो सादेको आलुको रेसिपी लिएर आएकी छु। यो सादेको आलु बनाउन एकदमै छिटो र सजिलो पनि छ, जुन चाहिँ हामीले थोरै समयमा नै बनाएर खान सक्छौँ। हामीले यसलाई विशेष गरी खाजाको रूपमा चिउरासँग खाने गर्छौँ। मैले सादेको आलु धेरै तरिकाले बनाउँछु, तर तीमध्ये यो तरिका चाहिँ एकदमै सजिलो र छिटो भएकोले आज मैले हजुरहरूमा सेयर गर्दैछु। सुरुमा उसिनेको आलुलाई गोलो आकारमा कट गर्दैछु। आलुलाई चाहिँ हामीले डल्लो आकारमा नै काट्नुपर्छ। त्यसै गरी प्याजलाई पनि पातलो स्लाइसमा कट गरेको छु। प्याजलाई पातलो स्लाइसमा कट गर्दा चाहिँ खाना एकदमै मिठो हुन्छ। त्यसै गरी 2वटा गोलभेडालाई पनि पातलो स्लाइसमा कट गरेको छु। त्यसै गरी 2 चम्चा अदुवा लसुनको पेस्ट, 1 चम्चा भुटेको खुर्सानीको पेस्ट राख्दैछु। स्वादअनुसार नुन। मैले चाहिँ आलु बोइल गर्दा पनि नुन राखेको थिएँ, त्यसैले थोरै मात्रामा नुन राख्दैछु। त्यसै गरी थोरै बेसार 1 चम्चा कश्मीरी चिल्ली पाउडर र 1 चम्चा लेमन जुसलाई पनि राख्दैछु। त्यसै गरी भुटेको तोरीको तेल 2 चम्चा र थोरै टिमुरलाई राखेर तेलमा मेथी फुराएर यसलाई झार्दैछु। त्यसपछि सबैलाई राम्रोसँग मिक्स हुने गरी बिस्तारै स्पुनले मिक्स गर्दैछु। हामीले यसलाई हातले पनि मिक्स गर्न सक्छौँ, तर हातले मिक्स गर्दा चाहिँ आलु धेरै टुक्रिन सक्छ, त्यसैले मैले स्पुनले नै मिक्स गर्दैछु। अब हाम्रो मिठो पिरो आलु सादेको रेडी भइसकेको छ। यसलाई हामीले जेसँग मिलाएर खाँदा पनि एकदमै मिठो हुन्छ। हजुरहरूलाई मेरो सादेको आलुको रेसिपी कस्तो लाग्यो? आशा छ हजुरहरूलाई मेरो रेसिपी पक्कै पनि मनपर्नेछ। यदि मेरो भिडियो मन परेमा मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। थ्याङ्क यू फर वाचिङ।